विपद व्यवस्थापनका सम्बन्धमा बस्न एवं न्यूनीकरण गर्न र नगर क्षेत्र भित्र फैलन नदिन निम्न लक्षण देखेमा नजिकको अस्पतालमा सम्पर्क गर्नुहुन सम्पूर्ण नगरवासीहरूमा हार्दिक अनुरोध गर्दछु। नोभल कोरोना भाइरसका मुख्य लक्षणहरू 110.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आएमा सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगा खोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, सास फेर्न गाह्रो भएमा तुरन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्दछ। नोभल कोरोना भाइरस संक्रमणबाट कसरी आफू र अरूलाई बचाउने? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाछ्यु गर्दा नाक र मुख छोप्ने, ज्वरो सहितको रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जंगली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा मासु तथा अण्डा राम्रोसँग पकाएर मात्र खाने। अनुरोधक नगर प्रमुख नरेन्द्र कुमार गुप्ता एवं रामग्राम नगरपालिका परासी नवलपरासी। नोभेल कोरोना भाइरस सम्बन्धी पाली नन्दन गाउँपालिकाको सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश। हाल विश्वभरि फैलिरहेको कोरोना भाइरसको संक्रमणलाई विश्व स्वास्थ्य संगठनले कोभिड-19 को नाम दिएको छ र यसलाई विश्वव्यापी महामारी रूपमा घोषणा गरिसकेको छ। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। यो संक्रमित व्यक्तिले खोक्दा र हाछ्यु गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। कोरोना भाइरसका मुख्य लक्षणहरू: ज्वरो आउने, खोकी लाग्ने र सास फेर्न गाह्रो हुने। यस रोगबाट बच्नका लागि निम्न कुराहरू अपनाउनु पर्दछ। रुगा खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगा खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने र मास्कको प्रयोग गर्ने। खोक्दा हाछ्यु गर्दा नाक मुख टिस्यु पेपर वा कुहिनाले छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फ्याँक्ने, बाकसमा फाल्ने र साबुन पानीले मिची हात धुने वा अल्कोहल प्रयोग भएको स्यानिटाइजर प्रयोग गर्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने, हात मिलाउनुको सट्टा नमस्कार गर्ने। कोरोना प्रभावित देशबाट आएका व्यक्तिहरूलाई यी कुनै पनि लक्षणहरू देखा परेमा स्वास्थ्य केन्द्रमा तुरन्त जानु पर्दछ। घरमै बस्दा परिवारका सदस्यहरूबाट 14 दिनसम्म छुट्टै आइसोलेसनमा बस्नु पर्दछ। अनुरोधक अध्यक्ष बैजू प्रसाद गुप्ता दीपक एवं पालीनन्दन गाउँपालिकाको कार्यालय नवलपरासी। नोभेल कोरोना भाइरस सम्बन्धी श्रावल गाउँपालिकाको सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश। हाल विश्वभरि फैलिरहेको कोरोना भाइरसको संक्रमणलाई विश्व स्वास्थ्य संगठनले कोभिड-19 को नाम दिएको छ र यसलाई विश्वव्यापी महामारी रूपमा घोषणा गरिसकेको छ। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। यो संक्रमित व्यक्तिले खोक्दा र हाछ्यु गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। कोरोना भाइरसका मुख्य लक्षणहरू: ज्वरो आउने, खोकी लाग्ने र सास फेर्न गाह्रो हुने। यस रोगबाट बच्नका लागि निम्न कुराहरू अपनाउनु पर्दछ। रुगा खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगा खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने र मास्कको प्रयोग गर्ने। खोक्दा हाछ्यु गर्दा नाक मुख टिस्यु पेपर वा कुहिनाले छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फ्याँक्ने, बाकसमा फाल्ने र साबुन पानीले मिची हात धुने वा अल्कोहल प्रयोग भएको स्यानिटाइजर प्रयोग गर्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने, हात मिलाउनुको सट्टा नमस्कार गर्ने। कोरोना प्रभावित देशबाट आएका व्यक्तिहरूलाई यी कुनै पनि लक्षणहरू देखा परेमा स्वास्थ्य केन्द्रमा तुरन्त जानु पर्दछ। घरमै बस्दा परिवारका सदस्यहरूबाट 14 दिनसम्म छुट्टै आइसोलेसनमा बस्नु पर्दछ। अनुरोधक अध्यक्ष राधेश्याम चौधरी एवं सराउल गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय सराउल नवलपरासी। रेडियो सन्देश 89.8 मेगाहर्ज, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट। सुनबल नगरपालिका शिक्षा शाखाको सम्पूर्ण विद्यार्थी तथा अभिभावक ज्यूहरूलाई अनुरोध। विश्व
विश्वव्यापी महामारी कोभिड-19 को कारण सम्पूर्ण विद्यालय र अन्य क्षेत्रमा बन्दाबन्दी भई लामो समयसम्म बाल बालिकाको पठन पाठन ठप्प रहेको अवस्थामा बाल बालिकाको सिकाइलाई निरन्तरता दिन सुनवल नगरपालिका र रेडियो सन्देश 89.8 मेगाहर्ज तथा रेडियो सुनवल 90.7 मेगाहर्ज को संयुक्त सहकार्यमा यही असार 4 गते बिहिबारबाट सुनवल पाठशाला कार्यक्रम निम्न तालिका बमोजिम एफएम कक्षा सञ्चालन भइरहेको हुनाले सम्पूर्ण अभिभावक ज्यूहरूलाई आफ्ना बाल बालिकाहरूलाई उक्त समयमा सहभागी गराइदिन हुन हार्दिक अनुरोध गर्दछौं। रेडियो सुनवलमा पढाइ हुने समय कक्षा 3 को बिहान 9:30 देखि 10 बजेसम्म, कक्षा 4 को बिहान 10:05 देखि 10:40 सम्म, कक्षा 5 को बिहान 11:05 देखि 11:45 सम्म, कक्षा 6 को मध्याह्न 12:10 देखि 12:55 सम्म र कक्षा 1 को दिउँसो 1:10 देखि 1:40 सम्म। त्यस्तै रेडियो सन्देशमा कक्षा सञ्चालन हुने समय कक्षा 2 को बिहान 9:15 देखि 9:30 सम्म, कक्षा 10 को दिउँसो 2:10 देखि 2:55 सम्म, कक्षा 9 को दिउँसो 3:10 देखि 4 बजेसम्म, कक्षा 8 को दिउँसो 4:10 देखि 5 बजेसम्म र कक्षा 7 को साँझ 5:10 देखि 6 बजेसम्म। अनुरोध सुनवल नगरपालिका शिक्षा शाखा। Namaste, welcome to my second episode. It's me, Deepak Bhandari, science teacher of Mahakavi Devkota Secondary School is here to forward the program Sunawal Pathshala, powered by Education Department of Sunawal Municipality through Radio Sandesh 89.8 MHz. नमस्ते सम्पूर्णलाई दोस्रो विज्ञान कक्षामा हार्दिक स्वागत छ। म दीपक भण्डारी महाकवि देवकोटा मावि को विज्ञान शिक्षक तपाईहरुको माझ सुनवल नगरपालिका शिक्षा शाखाद्वारा प्रायोजित सुनवल पाठशाला कार्यक्रममा रेडियो सन्देश 89.8 मेगाहर्ज बाट कक्षा 9 को विज्ञान शिक्षण गर्न गइरहेको छु। In my previous episode, we discussed about the syllabus, question pattern and specification grade of class 9 science. Today, we are going to start to study the measurement unit specifically. विद्यार्थीहरू, यसभन्दा अघिल्लो कक्षामा हामीले पाठ्यक्रम, प्रश्न ढाँचा र विशिष्टीकरण तालिकाको बारेमा छलफल गरेका थियौं र आज हामी नाप इकाइलाई सुरु गर्दैछौं। Students, at first you have to be familiar with the terminology measurement. So, let's say the definition of measurement. विद्यार्थीहरू, सबैभन्दा पहिले नाप भन्ने शब्दको बारेमा जानकारी लिनु एकदमै आवश्यक छ। त्यसैले यसको परिभाषातिर लागौं है। We know that we are using different tools and devices to measure the goods and liquid as well. But in ancient time, mana, pathi, muthi were used for the sake of measurement. So, the comparison of unknown quantity with known standard quantity is called measurement. Flashback to the definition. The comparison of unknown quantity with
known standard quantity is called measurement. विद्यार्थीहरू, हामीलाई थाहा भएकै कुरा हो कि हामीले प्रयोग गर्ने विभिन्न वस्तुहरू नाप्नको लागि विभिन्न औजार, उपकरण आदि प्रयोग गर्छौं। तर परापूर्व कालमा भने अलि फरक थियो। त्यो समयमा माना, पाथी, मुठी जस्ता इकाइहरू प्रयोग गरेर नापको मापन गर्ने गरिन्थ्यो। त्यसैले विद्यार्थीहरू, यहाँनिर तपाईले के बुझ्नुपर्छ भन्दा कुनै पनि वस्तुलाई त्यसको ठीक परिमाण थाहा पाउनको लागि स्तरीकृत परिमाण तुलना गर्ने विधि नै के हो त भन्दा नाप हो। मैले नापको परिभाषालाई फेरि पुनः स्मरण गर्न चाहे। कुनै पनि वस्तुलाई त्यसको ठीक परिमाण थाहा पाउनको लागि स्तरीकृत परिमाण तुलना गर्ने विधिलाई नै नाप भनिन्छ। After this, I'm going to talk about the significances of measurement. So the significances of measurement are listed below. के छ भने विद्यार्थी महोदय, हामीले नाप जानिसकेपछि यसको औचित्य यानी कि यसको महत्व के छ त त्यो पनि हामीले यो सँगसँगै जान्नुपर्ने हुन्छ है। त्यसकारणले म अब यस नापको औचित्य अथवा महत्वको बारेमा अलिकति भन्न गइरहेको छु है। First point, it is very important for buying and selling goods. Flashback to the point, it is very important for buying and selling goods. कुनै पनि वस्तुको खरिद वा बिक्रीको लागि यसको ठूलो महत्व रहेको हुन्छ। Second one, it gives the accurate amount of quantities present in body. Flashback to the point, it gives the accurate amount of quantities present in body. दोस्रो बुदामा रहेको छ, यसले भौतिक परिमाणमा रहेको ठीक मात्रालाई अथवा ठीक मात्राको बारेमा जानकारी दिन्छ। It gives the accurate amount of quantities present in the body. Flashback to the point, it gives the accurate amount of quantities present in the body. तेस्रो बुदामा रहेको छ, विभिन्न वैज्ञानिक प्रयोग र आविष्कारलाई पनि मात्राको बारेमा जानकारी चाहिन्छ जुन नापले मात्र प्रदान गर्न सक्छ। It also informs the amount of accurate quantity during various scientific experiments and results. Flashback to the point, it also informs the amount of accurate quantity during various scientific experiments and results. विद्यार्थी महोदय, मैले अहिले भर्खर भनेको तीनवटा बुदाहरूलाई 3 अङ्कको प्रश्नमा पनि सोध्न सक्छ र 3 अङ्कको प्रश्नमा सोध्यो भने अघि भनेका बुदाहरू समावेश गरेर उत्तर हजुरहरूले लेख्न सक्नुहुनेछ। Students, what I mean to say is that the point that I was delivering before used to ask with the question for the weight of 3 marks. So, in such case, you can write down all those 3 points. यसपछि हामीले जान्नुपर्ने अर्को कुरा के छ भन्दा इकाइ के हो?
त्यसतर्फ हामी लाग्दैछौँ। कुनै पनि भौतिक परिमाण नाप्नको लागि बनाइएको स्तरीकृत परिमाणलाई नै इकाइ भनिन्छ। The standard quantity which is measured to any physical quantity is called unit. Flashback to the definition. The standard quantity which is measured to any physical quantity is called unit. यसपछि हामी इकाइको प्रकारतर्फ लाग्छौं। After this we have to discuss about the types of units. इकाइ दुई प्रकारका हुन्छन्। The units are of two types. पहिलोमा छ आधारभूत इकाइ र अर्कोमा छ तज्जन्य इकाइ। First one is fundamental unit and the second one is derived unit. यी दुई मध्ये सर्वप्रथम हामी आधारभूत इकाइको बारेमा चर्चा गर्छौं। तपाईहरुलाई जिज्ञासा हुन सक्छ आधारभूत इकाइ भनेको के हो भनेर। अब त्यसैको परिभाषातर्फबाट हामी पहिला सुरु गर्छौं। आफ्नो स्वतन्त्र अस्तित्व भएका र अरु नापका इकाइमा भर नपर्ने इकाइलाई आधारभूत इकाइ भनिन्छ। मैले परिभाषा फेरि दोहोर्याउन चाहे विद्यार्थी महोदय। आफ्नो स्वतन्त्र अस्तित्व भएका र अरु नापका इकाइमा भर नपर्ने इकाइलाई नै आधारभूत इकाइ भनिन्छ। जस्तै पिण्डको इकाइ केजी, दूरीको इकाइ मिटर र समयको इकाइ सेकेन्ड। Okay, for English, the units of measurement which have their own identity and do not depend upon any other units are called fundamental units. Flashback to the definition. The units of measurement which have their own identity and do not depend upon any other units are called fundamental units. It is also called as the unit of fundamental quantity. For example, of the fundamental units are unit of mass, that is kg, unit of distance, that is meter, and the unit of time, that is second. यो जानकारी पछि हामी तज्जन्य इकाइतर्फ लाग्छौं। अघि मैले इकाइको प्रकारमा दुईटैको नाम भन्ने सिलसिलामा तज्जन्य इकाइलाई दोस्रोमा भने थिए नि, हो त्यही नै तज्जन्य इकाइ। अब हामी सुरु गर्दैछौं। संलग्न आधारभूत इकाइहरूमा भर पर्ने दुई वा दुई भन्दा बढी आधारभूत इकाइहरू मिलेर बनेका इकाइलाई तज्जन्य इकाइ भनिन्छ। परिभाषा म फेरि एकचोटि दोहोर्याउँदैछु। संलग्न आधारभूत इकाइहरूमा भर पर्ने दुई वा दुई भन्दा बढी आधारभूत इकाइहरू मिलेर बनेका इकाइलाई तज्जन्य इकाइ भनिन्छ। जस्तै गतिको इकाइ मिटर पर सेकेन्ड। यहाँनिर गतिको इकाइ मिटर र सेकेन्ड दुवै आधारभूत इकाइ हुन्। यो दुईवटै मिलेर बनेको हुँदा यो तज्जन्य इकाइ हुन गएको हो।
The units of measurement which are formed by two or more fundamental units and can be expressed in terms of fundamental units are called derived units. Flashback to the definition. The units of measurement which are formed by two or more fundamental units and can be expressed in terms of fundamental units are called derived units. For shortcut, you can understand in this way. The units of measurement which are formed with the help of fundamental units are called derived units. For example, unit of velocity is meter per second. Students, here you have to know that the velocity unit is formed with the help of two fundamental units, that is meter and second. By virtue of that, it is called derived units. अब म आधारभूत इकाइ र तर्जन्य इकाइको बीचमा हुने भिन्नताको बारेमा बताउन गइरहेको छु है। Now I am going to say about the differences between fundamental units and derived units. यहाँनिर मैले थोरै एउटा सानो कुरा के स्मरण गराउन चाहे भने विद्यार्थी महोदयलाई, तपाईहरुले कक्षा 8 मा यो पढिसक्नु भएको छ, त्यसलाई पनि स्मरण गर्दै जानु होला। यसको साथसाथै यो मैले भन्दै गरेको प्वाइन्ट पनि एकचोटी फेरि सुन्नुभयो भने तपाईहरुलाई छलङ्ग हुन्छ। Meanwhile, what I want to say is that probably this question you have studied in class 8. If you remember the point that you have studied from class 8, obviously this will be helpful for you to understand as I say from here. पहिलोमा छ आधारभूत इकाइ, त्यसपछि छ तर्जन्य इकाइ। विद्यार्थी महोदय कृपया यसलाई टिपोट गर्नु होला, यो परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण ठानिएको छ। Students, you can note down this one because this is very much important for examination point of view, so that you are requested to note down these points that I am going to tell you right now. पहिलोमा छ आधारभूत इकाइतर्फ, यो अरु इकाइमा भर पर्दैन। त्यसपछि तर्जन्य इकाइतिर नोट गर्नुहोस्, यो आधारभूत इकाइमा भर पर्छ। Point 1. It does not depend upon other unit. Point 1 for derived unit, it depends upon fundamental unit. दोस्रोमा छ आजसम्म 7 वटा मात्रै आधारभूत इकाइहरू प्रयोगमा आएका छन्। त्यसैगरी तर्जन्य इकाइको दोस्रो बुदामा रहेको छ धेरै तर्जन्य इकाइहरू प्रयोगमा आएका छन्। Second point, only 7 fundamental units are in practice. Flashback to the point, only 7 fundamental units are in practice. There are lots of derived unit in practice. भर्खर मात्र मैले भनेको भिन्नता दर्शाउनुहोस् भन्ने प्रश्न धेरै पटक परीक्षामा सोधिसकेको छ र सोध्न पनि सक्छ। कृपया यो प्रश्नको उत्तरलाई जहिले पनि परीक्षा हुँदा तयारी अवस्थामा रहेर बस्नु होला। The questions answer that I was saying just before is very much important for exam's point of view. So the students, you are requested
to be in standby condition in any mode of the examination so that you can write nicely. यसपछि रहेको छ एसआई प्रणाली. Now, after this, we have to discuss about SI system. यसमा के भएको छ भन्दा विभिन्न देशहरूमा भौतिक परिमाण नाप्ने इकाइहरूमा एकरूपता ल्याउनको लागि सन् 1960 मा फ्रान्सको राजधानी पेरिसमा विश्वभरिका वैज्ञानिकहरूको भेलाको आयोजना गरिएको थियो. The General Conference of Scientists was held on France, Paris in 1960 so that uniformity in measurement could be brought all over the world. उक्त भेलाले बनाएको इकाइ प्रणालीलाई नै वास्तवमा एसआई प्रणाली भनिन्छ. The system of unit made by the same conference is called SI unit. त्यसैले परिभाषामा पनि हामी यो कुरा जोड्न सक्छौं. विश्वभरका नापका इकाइमा एकरूपता ल्याउने उद्देश्यले सन् 1960 को वैज्ञानिक भेलाद्वारा स्थापित प्रणालीलाई नै एसआई प्रणाली भनिन्छ. Therefore, the system of unit which was established from the Conference of Scientists in 1960 so that uniformity in the measurement could be brought all over the world is called SI system. अब एसआई इकाइको महत्त्वको बारेमा पनि हामीले यो सँगसँगै जान्नुपर्ने हुन्छ. त्यसकारणले अब हामी त्यतातर्फ लाग्छौं. Okay students, now we are going to talk about the significances of the SI unit. पहिलोमा छ यसले भनेको एसआई प्रणालीले यसले नाप कार्यको लागि संसारभर समानता र एकरूपता प्रदान गर्छ. यानी यो बुदाले के भन्न खोजेको छ भने एसआई प्रणाली यदि प्रयोगमा आयो भने संसारभर एउटै नाप प्रणालीले काम गर्न सकिन्छ. Flashback to the point analysis. It brings uniformity and similarity all over the world for measurement. त्यस्तै अर्को महत्त्व यस प्रकार रहेको छ. यसले विभिन्न वैज्ञानिक प्रयोगमा आउन सक्ने सम्भावित समस्या विशेष गरी नाप सम्बन्धी लाई समेत समाधान गर्दछ. It has solved and eliminated the problems in carrying out different scientific experiments. अब तेस्रो महत्त्व यस प्रकार रहेको छ. यसलाई विभिन्न आधारभूत इकाइ र तर्जन्य इकाइलाई समेत व्यक्त गर्नको लागि प्रयोग गरिन्छ. तेस्रो बुदालाई म फेरि स्मरण गर्न चाहे विद्यार्थी महोदय. यसलाई विभिन्न आधारभूत इकाइ र तर्जन्य इकाइलाई समेत व्यक्त गर्नको लागि प्रयोग गरिन्छ.
SI units can be used to express different fundamental units as well as derived units. यो पाठ अन्तर्गत पढ्नुपर्ने मुख्य कुराहरू मैले समावेश गरिसकेको छु। अब यसबाहेक थप जानकारीहरू पनि हामीले लिनुपर्ने हुन्छ। कहिले कसो परीक्षामा यी कुराहरूलाई पनि समावेश गरेर प्रश्न बनाइएको देख्न सकिन्छ। त्यसकारणले म थप जानकारीहरू पनि बताउन गइरहेको छु। Most of the content has been addressed, but in some situation some additional information are needed, so that I'm going to deliver some additional information. एक पाउन्डमा 0.454 केजी हुन्छ। 1 pound is equal to 0.454 kg. Second information, the mass of cylinder of platinum iridium metal kept at 0 degree centigrade in Bureau of Weights and Measures, France is called 1 kg. फ्रान्स स्थित नापतौल विभागमा 0 डिग्री सेन्टिग्रेड तापक्रममा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको सिलिन्डरको पिण्डलाई नै वास्तवमा SI प्रणाली अनुसार 1 केजी भनिन्छ। तेस्रो बुदाको रूपमा रहेको छ। फ्रान्सको पेरिस सहर नजिकै सेभर भन्ने ठाउँमा अवस्थित अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको मिटर स्केलको प्रतिरूपलाई नै वास्तवमा 1 स्ट्यान्डर्ड मिटर भनिन्छ। The distance between two parallel gold lines drawn on a platinum iridium rod placed at International Bureau of Weights and Measures, France, Paris is called as 1 standard meter. यसपछि चौथो जानकारीको रूपमा म समयसँग सम्बन्धित रहेर भन्दैछु। एक सौर्य दिनको 86,400 खण्डको एक खण्ड समयलाई नै वास्तवमा 1 स्ट्यान्डर्ड सेकेन्ड भनिन्छ। One standard second is defined as the 1/86400 times part of the mean solar day अब म केही उत्तर लेखन सिपको बारेमा पनि जानकारी अथवा रणनीति अथवा तरिकाहरू बताउँदैछु तपाईहरुलाई। Now I am going to state the cracking strategy of answer writing skills. पहिलो स्ट्र्याटेजी अथवा रणनीति फरक छुट्याउनुसँग सम्बन्धित छ। खास के देखिन्छ भन्दा विद्यार्थीहरूले फरक लेख्नुहोस् भनेर प्रश्नमा दिएको हुन्छ, तर फरक पनि लेख्नु भएकै हुन्छ, तर नम्बर आइरहेको हुँदैन, अनि त्यसपछि चिन्ता पर्न थाल्छ। Usually what happens is that
students generally write the answer for the sake of difference between and not getting marks, and that would be the kind of worriedness for the students. यस्तो समयमा के गर्न सक्छौं त्यसको लागि पनि केही आइडियाहरू म प्रस्तुत गर्दै छु. What can we do in such situation? That I'm going to say. पहिला हजुरहरूले फरक लेख्दाखेरि कति अंकको छ त्यो हेर्नु पर्यो. जस्तै 1 अंकको छ भने एउटा लेख्नु पर्यो, 2 अंकको छ भने 2 वटा लेख्नु पर्यो. यसरी अगाडि बढ्नु पर्यो. While writing difference between, you have to be conscious about the marks. Suppose 1 marks has been given for the question, then you have to write just 1 point. If 2 marks has been given in the question, then you have to deliver 2 points. तर प्राय जसो के गर्ने गरेको देखिन्छ भने फरकहरू लेख्नुहोस् भनेर 2 अंकको दिइराको हुन्छ. According to usual fashion, the weight for difference between is 2 marks, and in such case we have to write just 2 differences. यसपछि अर्को कुरा के छ भने विद्यार्थी महोदय, तपाईहरुले फरकहरू लेख्नुहोस् भन्ने प्रश्नको उत्तर लेख्दाखेरि बीचमा लाइन तानेर पार्टिसन बनाएर लेख्नुपर्छ. Apart from this, what you have to know is that while writing the difference between, you have to make 2 partitions so that each can be written in one separately. यसरी लेख्नु भयो भने अवश्य पनि तपाईहरुको पूरा अंक आउँछ. If you write in the same way, make sure that you will get full marks. यसपछि अर्को लेखन सिपको बारेमा जानकारी दिने सिलसिलामा म कारण दिनुहोस् भन्ने प्रश्नको उत्तर कसरी लेख्ने त्यसको बारेमा पनि थोरै अवधारणाहरू तपाईहरुलाई दिदैछु. While writing give reason question, you have to know some strategy that I'm going to deliver right now. जस्तै कारण दिनुसको उत्तर लेख्दाखेरि तपाईहरुले पहिला सुरुमा कति नम्बरको क्वेशन छ, जस्तै 1.5 को छ कि 2 नम्बरको छ कि 1 नम्बरको छ त्यो राम्रोसँग हेर्नु पर्यो. जस्तै 1 नम्बर को छ भने एउटा कारण स्पष्टसँग लेख्यो हुन्छ, अथवा 2 नम्बरको छ 1.5 को छ भने 2 वटा कारणहरू त्यहाँ दिनु पर्यो. 2 वटा कारणहरू छर्लङ्ग त्यहाँ देखिएको हुनु पर्यो प्रश्नमा. त्यो भएको खण्डमा मात्रै तपाईहरुले पूरा नम्बर पाउनुहुन्छ. While writing give reason question, you have to be conscious with the weight of the questions. Suppose the question's weight is 1 marks, obviously you have to deliver 1 point. On the other hand, if the weight of the question is 2 marks, obviously you have to deliver 2 reasons with sophisticated way. अब
मुख्य कुराहरू यिनै नै हुन्। मैले उत्तर लेखन सिपको बारेमा पनि विद्यार्थीहरूलाई जानकारी दिइसकेको छु। अनि त्यसभन्दा अगाडि यो नाप पाठबाट मुख्यतया पढ्नुपर्ने कुराहरूलाई पनि समावेश गरेर मैले सबै बताइसकेको छु। यी कुराहरूलाई राम्रोसँग नोट डाउन गर्नुहोला। अब म जाँदा जाँदै केही अभ्यासका लागि प्रश्नहरू दिँदैछु। कृपया यी प्रश्नहरू परीक्षाको दृष्टिकोणले समेत महत्त्वपूर्ण छन्, त्यसकारणले तपाईँहरूले नोट डाउन गर्न सक्नुहुनेछ। Students, now I'm going to give you some questions for practice. Make sure that you are going to note down these questions because these questions are very much important for examination point of view. कृपया प्रश्नहरू नोट डाउन गर्नुहोला। पहिलो प्रश्न छ, इकाइ भनेको के हो? First question is, what is unit? दोस्रो प्रश्न छ, आधारभूत इकाइ र तर्जन्य इकाइ बीच कुनै दुई फरकहरू लेख्नुहोस्। Write any two differences between fundamental units and derived units. तेस्रो प्रश्न र अन्तिम प्रश्न छ आजको, एसआई इकाइका कुनै दुई महत्त्वहरू लेख्नुहोस्। Write any two importances of SI units. ल अभ्यासका लागि प्रश्नहरू मैले सर्टकटमा फेरि भन्दैछु है विद्यार्थी महोदय। पहिलो प्रश्न छ, इकाइ भनेको के हो? दोस्रो प्रश्न छ, आधारभूत इकाइ र तर्जन्य इकाइ बीच कुनै दुई फरकहरू लेख्नुहोस्। र अन्तिममा छ, एसआई इकाइका कुनै दुई महत्त्वहरू लेख्नुहोस्। Flashback to the homework that I am giving. Please make sure that you are going to revise that one that we were writing just before. What is unit for the sake of first question? Second one, write any two differences between fundamental units and derived units. And the last question is, write any two importances of SI units. हवस् त विद्यार्थी आज महोदय, आजको कक्षा यति नै। पुनः अर्को कक्षामा भेट्ने बाचाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद। Okay students, this much for today. Hope to meet you in the next class. Till then, goodbye and stay safe. रेडियो सन्देश 89.8 मेगाहर्ज। नोबेल कोरोना